ल है ल हिउँको अवस्था यस्तो छ है साथी हो बाक्लो हिउँ परेको छ चाहिँ दनादन हिँडिरहेको अवस्था छ यस्तो छ ल पर चाहिँ क्याम्पिङ ग्रुप र चाहिँ हिउँभित्र पर राम्रोसँगले बाटो मात्र छ तल माथि हिउँ हामी चाहिँ यो बाटोबाट यहाँबाट लबुचे जाने तर्खरमा छौँ यो क्रस गरेर आइरहेछौँ यो बाटो चाहिँ चोलापास गरेर आउने बाटो रहेछ चोलापास गरेर फर्किँदैछन् यता मान्छे क्याम्पिङ यो चोलापासको यो ठाउँबाट कटेर आइरहेछ यो गहिरोमा पुग्नुपर्ने हो चाहिँ साथीहरू त्यहाँ पुगिसकेको अवस्था छ गहिरो माथि पुग्नु लागेको अवस्था हो यो बाटो चाहिँ जति हिँड्यो अलिकति जस्तो देखिन्छ त्यति नै लामो भइरहेको अवस्था छ यो भित्र जानुपर्ने अवस्था हो हिउँ चाहिँ दह्रो परेको अवस्था छ है जस्तै त्यो हिउँ परेर चाहिँ